जनपत्र टिभी। आमा, तिम्रो गर्भाशयको यति बाक्लो ओछ्यान त्यस बेला बिझाउन थालेको हो मलाई जब म हुनुको प्रमाण लिएर तिम्रो महिनाभरि रोकियो र भित्तैभरि नवजात छोराका पोस्टरमा आजित मुस्कान टाँस्यो। आज आमाको मुख हेर्ने दिन सान्दर्भिक लाग्यो अनुहारको भिड पुस्तकभित्र समावेश एउटा कविताको पङ्क्तिलाई समेट्न। कवि सम्पदा रिजालको भ्रूणको आत्मकथा शीर्षकको यो कवितामा भ्रूण हत्याको विषयलाई उठाइएको छ। 17 कविहरूको 102 कविता समावेश यस पुस्तकमा 60 दशकपछिका समकालीन कविहरूको सशक्त भाव व्यक्त भएको छ। आज हामी अनुहारको भिडभित्रका 17 अनुहार मध्येका 2 हेटौँडेली कवि अनमोल कडेल र चितवनका कवि शरद ऋतुको कविता सुन्नेछौँ। स्वागत छ अनमोल अनि शरद ऋतु दुवैलाई जनपत्रमा। धन्यवाद। कविताको शीर्षक छ यो समय। नित्सेले दिउँसै बोक्दै हिँडेको लालटिन टक्क निप्छ र अकस्मात उसको अघि उभिन्छ टर्च लाइट बोकेर स्वामी विवेकानन्द। पियानो हराएपछि आफ्नै आदिम सङ्गीत नभेट्टाएर हरेक रात व्यथाले दुख्दै पागल जसरी दौडिँदै हुन्छ यहाँ बिथोबेन। त्रिपिटकको कुनै पाना च्यातिँदा वर्षौँ पहिले आफैले दिएको शान्तिको मूल मन्त्र बिर्सिएर परीक्षाको अघिल्लो रातको विद्यार्थी जस्तै छटपटिन्छ यहाँ आधुनिक बुद्ध। नाथुरामहरू मारिएपछि संसदभित्र पस्छ यहाँ गान्धी र अचानक पलाउँछ हेयर प्रोडक्टको विज्ञापनमा झैँ मुण्डन गरेको उसको तालुमा कपाल। युद्ध पूर्व नै बेहोस भएर ढल्छ बोनापार्टको तलवारको धार र बोधो तलवारले लड्दा लड्दै शहादत प्राप्त गर्छ वीरले आफ्नै भूमिमा। दरबारमा उभिएर म नै राज्य हुँ भनेर भनिरहेको हुन्छ यहाँ लुई 14 र उसको अनुहारको मुकुट फुकाल्दा निस्कन्छ त्यहाँबाट 14 कार्ल मार्क्स। कन्सन्ट्रेसन क्याम्पभित्र हजारौँ लासको बिचमा बसेर हाँस्दै पढिरहेको हुन्छ हिटलर लाखौँ एन्नी फ्रेङ्कहरूको डायरी। यो समय अकस्मात अड्किन्छ स्टिफेन हकिङको टाइम ट्राभलको थ्योरीमा र ब्युताउँछ इतिहासको पात्रहरूलाई अपसोच। हरेक पात्र कुपात्र देखेर आत्मदाह गर्न खोज्छ समय नैतिकताको तलवारमा गर्दन सेरेर। ठ्याक्कै त्यही सेकेन्ड जन्मिन्छन् केही नानीहरू र झसङ्ग हुन्छ कुनै कविको कविता नानीहरूको रुवाईको निर्दोष तरङ्गहरूले। शरद ऋतुलाई पनि मैले आग्रह गरेँ कविता सुनाउनको लागि। यतिखेर मैले सुनाउने कविताको शीर्षक छ युद्ध। एका बिहानै उठेर ऐनामा आफ्नो अनुहार हेरेँ। ऐनामा एउटा कालो धब्बा थियो अनुहारमा टाँसिएको। बिहान बर लगाएर रगडी रगडी पुछेँ ऐना भएन भनेर धोई पखाली पनि गरेँ। बिहान बित्यो मध्याह्न पनि यसै गयो तर ऐनामा देखिएको कालो धब्बा असै गरी गएन। साँझ घर्किनै लागेको थियो क्रुद्ध भएम ऐनासित र फोरिदिएँ झर्याम्म। टुक्रा टुक्रा भएर छरियो ऐना सतहभरि। ती अनगिन्ती टुक्राहरूले देखाइरहेका थिए अनगिन्ती काला धब्बाहरू। अन्त्यमा सिङ्गो म पराजित भइसकेको थिएँ। हजारौँ टुक्रामा विभक्त ऐनाले हजारै गुणा ठुलो जित जितिसकेको थियो। यो एउटा डिप्रेस्ड अनि फ्रस्ट्रेटेड पुस्ताले लेखेको कवितामा नयाँपन के छ? सर्वप्रथम त म के भन्न चाहन्छु भने हामीभन्दा अगाडिको पुस्ता र हाम्रो पुस्ता बिचमा एउटा डिमार्केसन कहाँ छ भने हामीभन्दा अगाडिको पुस्ताले भन्दा हामीले के कुरा नयाँ अनुभव गर्न पाइरहेको छौँ भने हामी चिठीको युगमा पनि बाँच्यौँ र हामी फेसबुकको युगमा पनि बाँचिरहेको छौँ र दुवैतिर हाम्रो चाहिँ हामीले आफ्नो महत्त्वपूर्ण समयहरू दियौँ। त्यही कारणले गर्दा हाम्रो संवेदनाहरू चाहिँ तपाईँको चिठीको युगसँग पनि जोडिएको छ र अहिलेको नयाँ युगसम्म जोडिएको छ र हामीले चाहिँ यो समयलाई मन लाग्छ हामीभन्दा अगाडिको पुस्ताभन्दा अलिक चाँडो नै
बुझ्न पायौँ जस्तो मलाई लाग्छ यो टेक्नोलोजीको प्रोलिफेरेसनको कारणले गर्दाखेरि। तपाईँले हामीलाई डिप्रेस्ड पुस्ता भन्ने एउटा ट्यागिङ दिनुभयो, मैले होइन, तपाईँको कविताको समालोचना हुँदै गर्दाखेरि, कुराकानी हुँदै गर्दा, कविता विमोचन हुँदै गर्दा धुरन्धार कविहरूले उपमा दिएका थिए। केही धुरन्धार कविहरूले डिप्रेस्ड पुस्ता भनेर उपमा दिनुभएको छ र केही धुरन्धार कविहरूले नै इन्द्रेणी भनेर पनि उपमा दिनुभएको छ। त्यही कारणले गर्दा तपाईँले एउटै शब्दलाई नै चाहिँ सर्वव्यापक नमान्दा उचित हुन्छ। मलाई लाग्छ हाम्रो पुस्ता डिप्रेस्ड पुस्ता होइन कि, हाम्रो पुस्ता डिप्रेस्ड अवस्थामा रहेको समयबाट अगाडि निकाल्नको लागि अग्रसर पुस्ता। सामाजिक परिवर्तनको द्रुत गति र यो राजनैतिक परिवर्तन झेलेर आएको तपाईँको पुस्ता, समग्रमा यो पुस्तक अनुहारको भिड पढिरहँदा सबै कविहरूले खोजेको बाटो के हो शरद ऋतु? अनुहारको भिडमा 17 कविहरूको संग्रहित कविताहरू छन्। त्यसमा सबैले आफ्नै भगाईहरू प्रस्तुत गरे पनि एकै रूपमा भन्दाखेरि चाहिँ सबैले यही समयको, हामीले बाँचिरहेकै समयको चाहिँ भावहरू व्यक्त गरेका छन् र 17 कविहरूले बाँचिरहेको समय पनि एउटै हो। हामीले जनयुद्ध पनि देख्यौँ, त्यसपछिका तराई मधेसका आन्दोलनहरू पनि हेऱ्यौँ, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा आएका उथलपुथलहरू पनि हेऱ्यौँ र ती सँगसँगै अरू सबै खालका व्यक्तिगत अनुभूतिहरूलाई पनि ती राष्ट्रिय अन्तर्राष्ट्रिय मुद्दाहरूसँग जोडेर पनि हामीले हेऱ्यौँ र त्यही भाव नै कवितामा आएको जस्तो मलाई लाग्छ। दोस्रो कविता सुनाउन चाहन्छु, कविताको शीर्षक छ कहिले भेटिएनन्। त्यसपछि कहिल्यै भेटिएनन्, सिरानीमा स्पर्शको डाम जिउँदै छ तर भेटिएन कुनै धोकेवाजको छातीमा वीर्य स्खलनपछि हराएको प्रेम। हावाले प्रेमिकालाई पुर्याइदिन्छु भन्दै झुठो बोलेर उडाएर लगेको प्रेम पत्र। भमराले चुसेर निखर भएपछि पनि हराएको छैन प्रेम, तर हराएर गयो फुलको छातीमा टाँसिएको पुतलीको जिउको रङको डोब। तकदिरको आकाशबाट तारा खस्छ र अञ्जुलीमा भर्छु भन्दै दौडिने त्यो बौलाहाको ठेगाना। सम्बन्धको धरातलमा कमजोर त्यो कुनै आइन्स्टाइन जस्तो विद्वानको हराएकी प्रेमिका। मुक्तिको खातिर भन्दै कामरेडको पछि लागेको त्यो घरको जवान छोरो। कुनै तानाशाहको दरबारभित्र नारा बोकेर गएको त्यो साहसी कविको कविता। स्तनमा सर्पले ठुङ्गाएर आत्महत्या गरेकी क्लियोपेट्राको लासमा हराएको सत्ताको लिप्सा। निदाएर ब्युझेको राहुललाई काखमा च्यापेर टोलाइरहेकी यशोधराको जीवनबाट हराएको बुद्ध। समयको सागरमा उठेका कैयौँ छालहरू, आँधी अघि मरुभूमिमा उभिएको बालुवाको पहाड, सपना आँखामा टाँगेर दूर क्षितिजमा उडेको चरा, प्रेमको आगो नजिक अन्जान कुनै उडिरहेको पुतली, आकाशको सतह समातेर झुन्डिरहेको तारा, स्वार्थको आँधीले घिसारेर उडाएको कुनै सत्य। जे हराए सबका सब यसरी हराए कि त्यसपछि कहिल्यै फर्किएनन्, त्यसपछि कहिल्यै भेटिएनन्। शरद ऋतु, कोही त कंस जरुर छ यहाँ, कोही त कंस जरुर छ यहाँ, जसले हरेक पटक हत्या गर्छ हाम्रो आँखामा अड्किएका सपनाहरूको। त्यो हाम्रो आँखामा बसेको आकृति हुनसक्छ या मायावी वस्त्र पहिरिएर कुनै अमुक पर्दा पछाडि छेरिएको हुनसक्छ। हुनसक्छ हामी आफैले बनाएको कुनै भगवान होस् या हाम्रो पसिनाको भरि र मुठीको पर्ने तानाशाह हुनसक्छ। हुनसक्छ युगको कुनै महान विचारक, दार्शनिक या लेखक, या हुनसक्छ कुनै सुसंस्कृत लुटेरा, त्यो जोसुकै हुनसक्छ जसले हत्या गर्छ हरेक पटक हाम्रो आँखामा अडिएका सपनाहरूको। हाम्रै सपनाहरूको सिनो ओछ्याएर दौडिरहेछ इतिहासको रेल। अब खुस्नुपर्छ, अब खोज्नुपर्छ, अब चिन्नुपर्छ कि को हो त्यो कंस जसले हरेक पटक हत्या गर्छ हाम्रो आँखामा अडिएका सपनाहरूको। फेरि हुने छैन कुनै पुरा कथाको कृष्ण हाम्रो मुक्तिको लागि। युवा पुस्ताले कविता नै परिवर्तनको सम्भाग बनाउन कतिको मेहनत गर्नुपर्छ? कविता आफैमा एउटा यस्तो विधा हो कि जसरी एउटा माटोमा भएको लवणहरू चाहिँ परिष्कृत भएर कमलको फुल बन्नको लागि त्यहाँ एउटा आत्मिक साधना हुन्छ, त्यस्तै कवितामा पनि त्यत्तिकै साधना आवश्यक छ। र युवा पुस्ताहरूले पनि यदि कविताबाट केही परिवर्तनको लागि केही भूमिका यदि खेल्ने हो भने पक्कै पनि एकदम कठोर साधना गर्न जरुरी छ। शरद ऋतु, यही प्रश्न तपाईँलाई पनि। एकदमै मिहिनेत गर्नुपर्छ, आफू बाँचेको समयलाई चिन्नुपर्छ, इतिहासको पदचापलाई पनि पछ्याउनुपर्छ, त्यसलाई पनि खोज्नुपर्छ र सँगसँगै भविष्यको लागि सपनाहरू पनि तयार पार्नुपर्छ। 17 युवा कविको 102 कविता समावेश छन्, यो अनुहारको भिड कसरी जन्मियो?
यो अनुहारको भिड जन्मिनको लागि चाहिँ दुईवटा पुस्ता रेस्पोन्सिबल छ, एउटा हामीभन्दा अगाडिको पुस्ता, अर्को हामी पुस्ता। हामीभन्दा अगाडिको पुस्तामा हामीले के देख्यौँ भने उहाँहरूले चाहिँ समसामायिक सबैजना चाहिँ जसरी धेरै सानो सानो छाल मिलेर एउटा ठुलो बृहत् छाल बन्छ त्यो गर्न सक्ने किसिमको आँट देखाउनु भएन। त्यो आँट उहाँहरूले किन देखाउन सक्नु भएन भने उहाँहरू विभिन्न वैचारिक कित्तामा राजनैतिक कित्तामा विभाजित हुनुभयो। तर हामीले चाहिँ उहाँहरूको जुन सङ्कीर्णता छ त्यसलाई चाहिँ अब हाम्रो पुस्ताले पनि अगाडि लिएर जानु हुँदैन भन्ने जोखिम उठायो र हामी फरक फरक बिन्दुमा उभिएका साथीहरू, फरक फरक विचारमा उभिएको साथीहरू पनि यदि कवितालाई परिवर्तनको सम्भावक बनाउने भने, यदि कवितालाई चाहिँ एउटा बृहत् छालको रूपमा जन्माउने भने हामी सबै एकै ठाउँमा उभिनुपर्छ भन्ने सोचले अनुहारको भिड जन्मिएको। यतिखेर शरद ऋतुलाई अर्को कविता सुनाउनको लागि आग्रह गरेँ मैले। कविताको शीर्षक छ चप्पल। हामी मन्दिरमा छोडिएका दुई जोर चप्पलहरू त थियौँ, हामी मन्दिरमा छोडिएका दुई जोर चप्पलहरू त थियौँ, केही समयपछि फर्किए दर्शनार्थीहरू र लगाएर हिँडे हामीलाई दुई अलग अलग दिशातिर। के थाहा उनीहरू अर्को पटक मन्दिर आउँदा फेरि भेट्छौँ या फाटिसक्छौँ। म विरोधाभास शीर्षकको एउटा कविता सुनाउन चाहन्छु। किनकि हामी भएका छौँ आफ्नै सोचले बनाएको दास, धेरै कुराहरू जुन बाहिरबाट सामञ्जस्य देखिन्छन् हुन सक्छन् भित्र विरोधाभास। नपत्याए पस्नु कुनै दिन प्रेरणाको भाषण दिइरहेको त्यो वक्ताको हृदयमा, नपत्याए छाम्नु कुनै दिन विकासको भाषण गरिरहेको नेताको मस्तिष्क, ब्रह्मचर्य व्रत बसिरहेको कुनै युवकको नङ्गिन युवती देखिसकेपछिको मनोदशा, मन्दिरमा झगडा गर्दै पूजा गरिरहेका जोडीले एकले अर्कालाई लगाइरहेको बात। किनकि हामीले आफैले समाउने गर्छौँ बिल्कुलै फरक ध्रुवहरू अनायास, धेरै अभिनयहरू जुन बाहिरबाट बिल्कुलै देखिँदैनन् त्यस्तो हुने गर्दछन् आफैमा विरोधाभास। जसरी सूर्य पृथ्वीको वरिपरि घुमिरहेको सत्य लाग्न सक्छ, अरूले बोलेका शब्दहरू मात्र कुरूप लाग्न सक्छन्, अरूको प्रतिष्ठालाई किल्चिएपछि मात्र आफ्नो आत्मसन्तुष्टि बढेको महसुस गर्न सकिन्छ, अरूको तर्क काटेपछि मात्र सो बुद्धिमान भएको भ्रम जन्मन सक्छ। धेरै मानिसहरू जो बाहिरबाट देखिने गर्दछन् एक तमास, हुन सक्छन् भित्रभित्रै फेरिरहेका दुई भिन्न भिन्न सास, हुन सक्छन् पालिरहेका एकले अर्कोलाई गहिरोसँग काट्ने विरोधाभास। जस्तै कि कमजोर हुनसक्छ आफूलाई भयङ्कर कल्पना गरिरहेको कुनै महान समालोचकले रचेको रचना, जस्तै कि चर्को हुनसक्छ नाम कहलिएको कुनै महान बुद्धिजीवीले आफ्नै नजिकको नेता विरुद्ध गरेको भर्त्सना, जस्तै कि डर लाग्दो हुनसक्छ कुनै हास्य कलाकारले पुरानो कुनै संवेदना बल्झिएर देखेको सपना, जस्तै कि शक्तिशाली हुनसक्छ बाहिरबाट कमजोर देखिएको एउटा झुत्रे सर्जकको कल्पना, प्रेमी हुनसक्छ त्यो मान्छे जो देखिने गर्छ संसारकै सबैभन्दा ठुलो बदमास, कहिल्यै नदेखिन सक्छ ऊ जो अहिले देखिने गर्छ बाह्रै काल बाह्रै मास, संसारकै सबैभन्दा धनी व्यक्ति भित्रभित्र हुनसक्छ संसारकै सबैभन्दा उदास, निकै दूरी हुनसक्छ तिनीहरू बिच जो देखिन्छन् पार्कमा एक अर्काको पास पास। यस्तै जसरी लिक हुने गर्छ सुशील कहलिएको कुनै महान कलाकारको करतुतको चलचित्र पर्दाफास, दूषित हुने गर्छ स्थित प्रज्ञ हुँ भनेर फुकिरहने कुनै भक्तको कहिलेकाहीँ चित्त आकाश, अरूमाथि शासन गरिरहेको कुनै शक्तिशाली क्रूर नायक आफै हुनसक्छ कुनै कमजोर चिजको दास, सहनशीलताको पाठ पढाइरहेको कुनै शिक्षक क्रोधित भइदिन सक्छ नभएर एउटा सानो कुरा बर्दास्त। धेरै धेरै कुराहरू जुन आफैमा ठुला देखिन्छन् हुन सक्छन् निकै नै सानो, जुन आफूलाई शक्तिशाली घोषणा गर्छन् हुन सक्छन् निकै नै कमजोर। यसरी नै विविध कुराहरू छन् जो बाहिर सतत एक देखिनै सक्छन् तर हुने गर्दछन् एक अर्कासँग बिल्कुलै विरोधाभास। धेरै धेरै धन्यवाद छ यहाँहरूलाई। यो अनुहारको भिड सफलताको शिखरमा पुगोस् हाम्रो शुभकामना छ यहाँहरूलाई। हजुरलाई पनि धेरै धेरै धन्यवाद।